नमस्कार साथीहरू, स्वागत छ तपाईहरुले मेरो युट्युब च्यानल मिसन फर बैंकरमा। आजको यो भिडियोमा हामीले नेशनल कोअपरेटिभ बैंक लिमिटेडको सिलेबस अनि मोडल क्वेशनको बारेमा कुरा गर्नेछौँ। यो भिडियोमा हामीले नेशनल कोअपरेटिभ बैंक लिमिटेडको मोडल क्वेशन सेटहरू प्र्याक्टिस गर्नेछौँ। भिडियो स्टार्ट गर्नुभन्दा अगाडि तपाईहरु मेरो च्यानललाई अहिले पनि सब्स्क्राइब गर्नुभएको छैन भने कृपया मेरो च्यानललाई सब्स्क्राइब गर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला र कुनै पनि क्वेशन छ भने तपाईहरु मलाई कमेन्ट गरेर सोध्न सक्नुहुन्छ। हस्त अब स्टार्ट गरौँ। नेशनल कोअपरेटिभ बैंक लिमिटेडको सिलेबस चाहिँ हामीले हाम्रो एफबी पेज र टेलिग्राम ग्रुप र व्हाट्सएप ग्रुपमा चाहिँ राखेकै थिए। फेरि पनि हामीले एकचोटि सिलेबस हेर्नेछौँ। सिलेबस हेरिसकेपछि अनि हामीले चाहिँ एमसीक्यू सेटहरू प्र्याक्टिस गर्नेछौँ। यो सिलेबस चाहिँ जुनियर एसिस्टेन्ट पोस्टको लागि हो। एमटीको लागि चाहिँ अहिले भएको छैन सर्टलिस्ट। एमटीको आएपछि एमटीको पनि हामीले सिलेबस राख्नेछौँ र त्यसको लागि पनि हामीले भिडियो बनाउनेछौँ। ल त अहिलेको लागि चाहिँ हामी जुनियर एसिस्टेन्ट पोस्टको लागि हेर्ने हो। अब चाहिँ हाम्रो रिटन एक्जाममा चाहिँ कुन कुन टपिकबाट क्वेशनहरू आउन सक्छ यहाँ चाहिँ दिएको छ टपिकहरू। अब चाहिँ एक्जाममा तपाईहरुको क्वेशन चाहिँ एमसीक्यू क्वेशनहरू हुनेछ। एमसीक्यू क्वेशनहरू तपाईको 50 वटा क्वेशन हुन्छ 2 मार्क्सको लागि, 100 टोटल मार्क्स हुन्छ। अब चाहिँ यसमा तपाईहरुले चाहिँ एउटा पनि क्वेशन रङ गर्नुभयो भने 20% नेगेटिभ मार्क्स चाहिँ डिडक्ट हुनेछ। अर्थात् एमसीक्यू प्रश्नहरूको गलत उत्तर दिएमा प्रत्येक गलत उत्तर बापत 20% अंक कट्टा गरिनेछ। तर उत्तर नदिएकोमा त्यस बापत अंक दिइने छैन र अंक कट्टा पनि गरिने छैन। अब हामीले चाहिँ टपिक हेर्ने कुन कुन टपिकबाट क्वेशनहरू चाहिँ आउँछ। फर्स्ट टपिक चाहिँ एकाउन्टिङ एन्ड फाइनान्सबाट 15% चाहिँ क्वेशनहरू सोध्छ। त्यस्तै गरी अर्को टपिक बैंकिङ एन्ड कोअपरेटिभ सेक्टरबाट 20% क्वेशनहरू सोध्छ। त्यस्तै गरी अर्को टपिक चाहिँ एक्ट, ल, रेगुलेसन, रेगुलेटरी डाइरेक्टिभ रिलेटेड विथ बीएफआई एन्ड कोअपरेटिभ सेक्टरबाट तपाईको 25% क्वेशनहरू सोध्छ। त्यस्तै गरी अर्को टपिक म्यानेजमेन्ट प्रिन्सिपल, अफिस म्यानेजमेन्ट एन्ड कम्युनिकेसनबाट 10% क्वेशनहरू सोध्छ। त्यस्तै गरी अर्को टपिक क्वान्टिटेटिभ रिजनिङ, एनालाइटिकल रिजनिङबाट 10% क्वेशनहरू सोध्छ। त्यस्तै गरी नेक्स्ट टपिक तपाईको कन्टेम्पोरेरी इस्युज एन्ड जेनरल नलेज, आईटी स्किल अथवा नलेजबाट तपाईको 20% क्वेशनहरू चाहिँ यसबाट सोध्छ। टोटल 100 मार्क्सको लागि चाहिँ क्वेशनहरू आउँछ। अब चाहिँ हामीले एमसीक्यूहरू प्र्याक्टिस गर्ने। अब हाम्रो पहिलो टपिक चाहिँ एकाउन्टिङ एन्ड फाइनान्सबाट हामीले क्वेशनहरू हेर्ने। एकाउन्टिङ एन्ड फाइनान्सबाट बेसिक कन्सेप्ट अफ एकाउन्टिङ क्वेशन एन्सर हाम्रो फर्स्ट क्वेशन रहेको छ। व्हाट इज द मेन अब्जेक्टिभ अफ फाइनान्शियल एकाउन्टिङ। अब यसको अप्सनहरू चाहिँ तपाईहरुको रहेको छ प्रॉफिट एन्ड लस एकाउन्ट ओन्ली, अप्सन बी ब्यालेन्स सिट ओन्ली, अप्सन सी बोथ प्रॉफिट एन्ड लस एकाउन्ट एन्ड ब्यालेन्स सिट अथवा अप्सन डी ट्रायल ब्यालेन्स ओन्ली। यसको चाहिँ करेक्ट एन्सर अप्सन सी। त्यस्तै गरी अर्को क्वेशन रहेको छ हाम्रो according to which concept the owner are considered to be different from the business। अप्सन चाहिँ तपाईहरुको ए बिजनेस एन्टिटी कन्सेप्ट, अप्सन बी गोइङ कन्सर्न कन्सेप्ट, अप्सन सी मनी मेजरमेन्ट कन्सेप्ट अथवा अप्सन डी एकाउन्टिङ पिरियड कन्सेप्ट। यसको चाहिँ करेक्ट एन्सर अप्सन ए हो। त्यस्तै गरी हाम्रो अर्को क्वेशन रहेको छ according to which concept all the transaction are measurable in the terms of money are recorded in accounts। अप्सन चाहिँ तपाईहरुको ए बिजनेस एन्टिटी कन्सेप्ट, अप्सन बी गोइङ कन्सर्न कन्सेप्ट, अप्सन सी मनी मेजरमेन्ट कन्सेप्ट अथवा अप्सन डी एकाउन्टिङ पिरियड कन्सेप्ट। यसको चाहिँ करेक्ट एन्सर अप्सन सी हो। त्यस्तै गरी हाम्रो अर्को क्वेशन रहेको छ while putting the value or price of an entity in financial records the lowest price is recorded not the current price or current market value। दिस इज नोन एज अप्सन चाहिँ तपाईहरुको ए बिजनेस एन्टिटी कन्सेप्ट, अप्सन बी कन्जर्भेटिजम अथवा अप्सन सी एक्सपेन्डिचर कन्सेप्ट अथवा अप्सन डी मनी मेजरमेन्ट कन्सेप्ट। यसको चाहिँ करेक्ट एन्सर अप्सन बी हो। त्यस्तै गरी हाम्रो अर्को क्वेशन रहेको छ विच अफ द फलोइङ इज रिलेटेड टु साइन्टिफिक सिस्टम अफ मेन्टेनिङ एकाउन्ट। यसको चाहिँ अप्सन छ अप्सन ए सिंगल एन्ट्री, अप्सन बी डबल एन्ट्री, अप्सन सी कन्ट्रा एन्ट्री अथवा अप्सन डी बुक एन्ट्री। यसको चाहिँ करेक्ट एन्सर अप्सन बी हो। त्यस्तै गरी हाम्रो अर्को क्वेशन रहेको छ विच अफ द फलोइङ डिफाइन्स आउटस्ट्यान्डिङ स्यालेरी एकाउन्ट। अप्सन ए नेचुरल पर्सनल एकाउन्ट, अप्सन बी आर्टिफिसियल पर्सनल एकाउन्ट, अप्सन सी रिप्रेजेन्टेटिभ पर्सनल एकाउन्ट अथवा अप्सन डी रियल एकाउन्ट। यसको चाहिँ राइट एन्सर अप्सन सी हो। त्यस्तै गरी हाम्रो अर्को क्वेशन रहेको छ डेबिट द रिसिभर क्रेडिट द गिभर इज रुल फर। अप्सन ए पर्सनल एकाउन्ट, अप्सन बी टेन्जिबल रियल एकाउन्ट, अप्सन सी नोमिनल एकाउन्ट अथवा अप्सन डी रिप्रेजेन्टेटिभ पर्सनल एकाउन्ट। यसको चाहिँ करेक्ट एन्सर अप्सन ए हो। त्यस्तै गरी हाम्रो अर्को क्वेशन रहेको छ इन्ट्रेस्ट अर्न इज अ अप्सन ए पर्सनल एकाउन्ट, अप्सन बी रियल एकाउन्ट, अप्सन सी नोमिनल एकाउन्ट,
अथवा अप्सन डी इन्टेन्जिबल रियल एकाउन्ट, यसको चाहिँ करेक्ट एन्सर अप्सन सी हो। त्यस्तै गरी हाम्रो अर्को क्वेसन रहेको छ इन्भेस्टमेन्ट इज अ अप्सन ए पर्सनल एकाउन्ट, अप्सन बी रियल एकाउन्ट, अप्सन सी नोमिनल एकाउन्ट अथवा अप्सन डी रिप्रेजेन्टेटिभ पर्सनल एकाउन्ट, यसको चाहिँ करेक्ट एन्सर अप्सन बी हो। त्यस्तै गरी हाम्रो अर्को क्वेसन रहेको छ ट्रेडिङ एकाउन्ट इज अ अप्सन ए पर्सनल एकाउन्ट, अप्सन बी रियल एकाउन्ट, अप्सन सी नोमिनल एकाउन्ट अथवा अप्सन डी नन अफ द एबभ, यसको चाहिँ करेक्ट एन्सर अप्सन सी हो। त्यस्तै गरी हाम्रो अर्को क्वेसन रहेको छ प्रफिट एन्ड लस एकाउन्ट स्टार्ट विथ अप्सन ए नेट प्रफिट, अप्सन बी नेट लस, अप्सन सी ग्रस प्रफिट अथवा अप्सन डी नन अफ द एबभ, यसको चाहिँ करेक्ट एन्सर अप्सन सी हो। त्यस्तै गरी हाम्रो अर्को क्वेसन रहेको छ अल रेभेन्यू इन्कम्स आर क्रेडिटेड टु अप्सन ए म्यानुफ्याक्चरिङ एकाउन्ट, अप्सन बी ट्रेडिङ एकाउन्ट, अप्सन सी प्रफिट एन्ड लस एकाउन्ट अथवा अप्सन डी नन अफ द एबभ, यसको चाहिँ करेक्ट एन्सर अप्सन सी हो। अब हाम्रो अर्को टपिक रहेको छ जर्नल इन्ट्री। जर्नल इन्ट्रीबाट हामीले अब क्वेसनहरू हेर्ने चाहिँ तपाईँहरू यो पज गरेर भिडियो रिड गर्न सक्नुहुन्छ जर्नल इन्ट्रीको बारेमा। अब हामीले क्वेसन हेर्ने एमङ दिज ट्रान्जेक्सन विच ट्रान्जेक्सन विल ह्याभ नो इम्प्याक्ट अन स्टेक होल्डर्स इक्विटी, अप्सन छ ए नेट लस, अप्सन बी इन्भेस्टमेन्ट अफ क्यास बाई स्टेक होल्डर्स, अप्सन सी डिभिडेन्ड्स टु स्टक होल्डर्स अथवा अप्सन डी पर्चेज अफ द ल्यान्ड फ्रम द प्रोसिड अफ ब्याङ्क लोन, यसको चाहिँ करेक्ट एन्सर अप्सन डी हो। त्यस्तै गरी हाम्रो अर्को क्वेसन रहेको छ एमाउन्ट इन्भेस्टेड बाई द प्रोप्राइटर इन द बिजनेस सुड बी क्रेडिटेड टु अप्सन ए एकाउन्ट पेबल, अप्सन बी क्यापिटल, अप्सन सी क्यास अथवा अप्सन डी ड्रइङ, यसको चाहिँ करेक्ट एन्सर अप्सन बी हो। त्यस्तै गरी हाम्रो अर्को क्वेसन रहेको छ ट्रान्जेक्सन आर फर्स्ट रेकर्डेड इन विच बुक अर एकाउन्ट, अप्सन छ ए बुक अफ ओरिजिनल इन्ट्री, अप्सन बी टी एकाउन्ट्स अथवा अप्सन सी एकाउन्टिङ इक्वेसन अथवा अप्सन डी बुक अफ फाइनल इन्ट्री, यसको चाहिँ करेक्ट एन्सर तपाईँको अप्सन ए हो। त्यस्तै गरी हाम्रो अर्को क्वेसन रहेको छ गुड्स रिटर्न बाई कस्टमर विल बी डेबिटेड टु विच एकाउन्ट, अप्सन छ तपाईँहरूको ए पर्चेज एकाउन्ट, अप्सन बी रिटर्न आउटवर्ड, अप्सन सी कस्टमर एकाउन्ट अथवा अप्सन डी रिटर्न इनवर्ड, यसको चाहिँ करेक्ट एन्सर अप्सन डी हो। त्यस्तै गरी हाम्रो अर्को क्वेसन रहेको छ जनरल इज अल्सो कल्ड अ डे बुक, अप्सन बी हिस्ट्री बुक, अप्सन सी लेजर बुक अथवा अप्सन डी एन इन्ट्री बुक, यसको चाहिँ करेक्ट एन्सर अप्सन ए हो। त्यस्तै गरी अर्को क्वेसन रहेको छ क्वेसन नम्बर 6 ड्यास एकाउन्ट इज क्रेडिटेड एन्ड ड्यास एकाउन्ट इज डेबिटेड इन केस वेजेस आर पेड फर कन्स्ट्रक्सन अफ बिजनेस प्रेमिसेस, अप्सन छ तपाईँहरूको ए क्यास एन्ड वेजेस, अप्सन बी क्यास प्रेमिसेस, अप्सन सी प्रेमिसेस क्यास अथवा अप्सन डी वेजेस क्यास, यसको चाहिँ करेक्ट एन्सर अप्सन बी हो। त्यस्तै गरी हाम्रो अर्को क्वेसन रहेको छ जर्नल लिस्ट ट्रान्जेक्सन इन विच अर्डर, अप्सन ए डिक्रिजिङ, अप्सन बी क्रोनोलोजिकल अथवा अप्सन सी अल्फाबेटिकल अथवा अप्सन डी इन्क्रिजिङ, यसको चाहिँ करेक्ट एन्सर अप्सन बी हो। त्यस्तै गरी हाम्रो अर्को क्वेसन रहेको छ एमङ दिज स्टेटमेन्ट विच वान इज इनकरेक्ट रिगार्डिङ जर्नल इन्ट्री, अप्सन छ तपाईँहरूको ए द डेबिटेड एकाउन्ट टाइटल आर लिस्टेड फर्स्ट, अप्सन बी जर्नल इन्ट्रिज सो द इफेक्ट अफ ट्रान्जेक्सन, अप्सन सी इच जर्नल इन्ट्री सुड बिगिन विथ अ डेट अथवा अप्सन डी जर्नल इन्ट्रिज प्रोभाइड एकाउन्ट ब्यालेन्सेस, यसको चाहिँ करेक्ट एन्सर अप्सन डी हो। त्यस्तै गरी हाम्रो अर्को क्वेसन रहेको छ क्यास विड्रल फ्रम बिजनेस बाई द प्रोप्राइटर सुड बी क्रेडिटेड टु, अप्सन छ ए क्यास एकाउन्ट, अप्सन बी पर्चेज एकाउन्ट, अप्सन सी क्यापिटल एकाउन्ट अथवा अप्सन डी ड्रइङ एकाउन्ट, यसको चाहिँ करेक्ट एन्सर अप्सन ए हो। त्यस्तै गरी हाम्रो अर्को क्वेसन रहेको छ विच वान अफ द फलोइङ इज कल्ड द बुक अफ ओरिजिनल इन्ट्री, अप्सन ए रिसिप्ट एन्ड पेमेन्ट एकाउन्ट, अप्सन बी ट्रायल ब्यालेन्स, अप्सन सी जेनरल जर्नल अथवा अप्सन डी जेनरल लेजर, यसको चाहिँ करेक्ट एन्सर अप्सन सी हो। त्यस्तै गरी हाम्रो अर्को टपिक छ लेजरबाट। अब लेजरबाट यहाँ चाहिँ भिडियो पज गरेर तपाईँहरू लेजरको बारेमा यहाँ पढ्न सक्नुहुन्छ। अब लेजरबाट हामीले क्वेसन हेर्नेछौँ लेजर इज कल्ड अ बुक अफ अप्सन ए प्राइमरी इन्ट्री, अप्सन बी फाइनल इन्ट्री, अप्सन सी ओरिजिनल इन्ट्री अथवा अप्सन डी नन अफ द एबभ, यसको चाहिँ करेक्ट एन्सर अप्सन बी हो। त्यस्तै गरी हाम्रो अर्को क्वेसन रहेको छ फ्रम विच अफ द फलोइङ इज अ लेजर एकाउन्ट प्रिपेयर्ड, अप्सन ए ट्रान्जेक्सन, अप्सन बी जर्नल, अप्सन सी इभेन्ट्स अथवा अप्सन डी नन अफ द एबभ, यसको चाहिँ करेक्ट एन्सर अप्सन बी हो। त्यस्तै गरी हाम्रो अर्को क्वेसन रहेको छ द प्रोसेस अफ ट्रान्सफरिङ अफ आइटम फ्रम अ जर्नल टु दियर रेस्पेक्टिभ लेजर एकाउन्ट इज कल्ड एज, अप्सन छ ए
इन्ट्री, अप्सन बी अर्थमेटिक, अप्सन सी ब्यालेन्सिङ अथवा अप्सन डी पोस्टिङ। यसको चाहिँ करेक्ट एन्सर अप्सन डी हो। त्यस्तै गरी हाम्रो अर्को क्वेसन रहेको छ द लेजर कलम द्याट लिङ्क्स द इन्ट्री विथ द जर्नल इज कल्ड एज अप्सन ए जेएफ कलम, अप्सन बी एलएफ कलम, अप्सन सी क्रेडिट कलम अथवा अप्सन डी डेबिट कलम। यसको चाहिँ करेक्ट एन्सर अप्सन ए हो। त्यस्तै गरी हाम्रो अर्को क्वेसन रहेको छ द लेफ्ट ह्यान्ड साइड अफ द लेजर एकाउन्ट इज रेफर टु एज अप्सन ए फुटिङ, अप्सन बी क्रेडिट साइड, अप्सन सी डेबिट साइड अथवा अप्सन डी ब्यालेन्स। यसको चाहिँ करेक्ट एन्सर अप्सन सी हो। त्यस्तै गरी हाम्रो अर्को क्वेसन रहेको छ लेजर इज अ प्रिन्सिपल बुक द्याट कन्टेन्स अप्सन ए रियल एकाउन्ट्स ओन्ली, अप्सन बी पर्सनल एकाउन्ट्स ओन्ली, अप्सन सी अल एकाउन्ट्स अथवा अप्सन डी नोमिनल एकाउन्ट्स ओन्ली। यसको चाहिँ करेक्ट एन्सर अप्सन सी हो। त्यस्तै गरी हाम्रो अर्को क्वेसन रहेको छ एकाउन्ट्स द्याट्स ह्याभ क्रेडिट ब्यालेन्स आर क्लोज्ड बाई युजिङ दि स्टेटमेन्ट अप्सन ए बाई ब्यालेन्स बिडी, अप्सन बी बाई ब्यालेन्स सिडी अथवा अप्सन सी टु ब्यालेन्स बिडी अथवा अप्सन डी टु ब्यालेन्स सिडी। यसको चाहिँ करेक्ट एन्सर अप्सन डी हो। त्यस्तै गरी हाम्रो अर्को क्वेसन रहेको छ एन एकाउन्ट इज ह्याभिङ डेबिट ब्यालेन्स इज इस्टाब्लिस्ड वेन अप्सन ए द लास्ट इन्ट्री अफ द एकाउन्टिङ पिरियड वाज पोस्टेड अन द डेबिट साइड, अप्सन बी द एमाउन्ट अफ डेबिट एक्सिड द एमाउन्ट अफ द क्रेडिट। त्यस्तै गरी अप्सन सी देयर आर मोर इन्ट्रिज अन द डेबिट साइड देन द क्रेडिट साइड। त्यस्तै गरी हाम्रो अर्को छ अप्सन नन अफ द एबभ। यसको चाहिँ करेक्ट एन्सर अप्सन बी हो। त्यस्तै गरी हाम्रो अर्को क्वेसन रहेको छ विच अफ द फलोइङ आइटम विल बी एपियरिङ अन द क्रेडिट साइड अफ द लेजर एकाउन्ट। अप्सन चाहिँ तपाईँहरूको ए डिस्काउन्ट रिसिप्ट, अप्सन बी क्यास रिसिप्ट, अप्सन सी रेन्ट एक्सपेन्सेस अथवा अप्सन डी पर्चेजेस। यसको चाहिँ करेक्ट एन्सर अप्सन ए हो। त्यस्तै गरी हाम्रो अर्को क्वेसन रहेको छ एमङ दिज विच आइटम इज युज्ड एज द बेस फर प्रिपेयरिङ ट्रायल ब्यालेन्स। अप्सन छ ए क्यास एकाउन्ट, अप्सन बी ब्यालेन्स सिट, अप्सन सी जर्नल अथवा अप्सन डी लेजर एकाउन्ट। यसको चाहिँ करेक्ट एन्सर अप्सन डी हो। त्यस्तै गरी हाम्रो अर्को टपिक रहेको छ ब्याङ्क क्यासबुक। ब्याङ्क क्यासबुकको बारेमा पनि मैले यहाँ राखेको छु, तपाईँहरू भिडियोलाई पज गरेर चाहिँ रिड गर्न सक्नुहुन्छ। अब हामी क्वेसनतर्फ हेर्ने। क्वेसन नम्बर 1 मा विच अफ द फलोइङ स्टेटमेन्ट इज ट्रु अबाउट द ब्यालेन्स इन द पेटी क्यास एकाउन्ट। अप्सन चाहिँ तपाईँहरूको इट इज अ लाइबिलिटी, अप्सन बी इट इज एन एसेट, अप्सन सी इट इज एन एक्सपेन्स अथवा अप्सन डी नन अफ द एबभ। यसको चाहिँ करेक्ट एन्सर अप्सन बी हो। त्यस्तै गरी हाम्रो अर्को क्वेसन रहेको छ वाट इज द प्राइमरी पर्पस अफ अ क्यास बुक। यसको चाहिँ अप्सन रहेको छ ए इट रेकर्ड्स रिसिप्ट एन्ड पेमेन्ट अफ क्यास, अप्सन बी इट रेकर्ड्स पेमेन्ट अफ क्यास, अप्सन सी इट रेकर्ड्स रिसिप्ट अफ क्यास, अप्सन डी इट हेल्प्स टु कम्प्युट द प्रफिट एन्ड लस अफ अ बिजनेस। यसको चाहिँ करेक्ट एन्सर अप्सन ए हो। त्यस्तै गरी हाम्रो अर्को क्वेसन रहेको छ विच अफ द फलोइङ इज नट अ पार्ट अफ क्यास एन्ड क्यास इक्विभ्यालेन्ट्स इन अ क्यास बुक। अप्सन चाहिँ तपाईँहरूको ए स्पेसल इन्भेस्टमेन्ट, अप्सन बी चेक, अप्सन सी मनी अर्डर्स अथवा अप्सन डी कोइन्स। यसको चाहिँ करेक्ट एन्सर अप्सन ए हो। त्यस्तै गरी हाम्रो अर्को क्वेसन रहेको छ अ क्यास बुक सर्भ्स द फलोइङ पर्पस। अप्सन चाहिँ तपाईँहरूको ए इट वर्क्स एज अ लेजर एकाउन्ट, अप्सन बी इट वर्क्स एज अ बुक अफ ओरिजिनल इन्ट्री एज वेल एज लेजर एकाउन्ट, अप्सन सी इट वर्क्स एज अ बुक अफ ओरिजिनल इन्ट्री, अप्सन डी नन अफ द एबभ। यसको चाहिँ करेक्ट एन्सर अप्सन बी हो। त्यस्तै गरी हाम्रो अर्को क्वेसन रहेको छ विच अफ द फलोइङ स्टेटमेन्ट अबाउट क्यास इज करेक्ट। अप्सन चाहिँ तपाईँहरूको ए द बिजनेस एक्टिभिटिज इन्भल्भ रेगुलर क्यास ट्रान्जेक्सन, अप्सन बी क्यास इज अ करेन्ट एसेट द्याट क्यान मिट द इमिडिएट obligation of a business, अप्सन सी क्यास इज युनिभर्सली एक्सेप्टेड एज अ मोड अफ पेमेन्ट अथवा अप्सन डी अल अफ द एबभ। यसको चाहिँ करेक्ट एन्सर अप्सन डी हो। त्यस्तै गरी हाम्रो अर्को क्वेसन रहेको छ विच अफ द फलोइङ क्यास बुक इज अ सिमिलर टु अ क्यास एकाउन्ट। अप्सन चाहिँ तपाईँहरूको ए डबल कलम क्यास बुक, अप्सन बी ट्रिपल कलम क्यास बुक, अप्सन सी प्याटी क्यास बुक अथवा अप्सन डी सिङ्गल कलम क्यास बुक। यसको चाहिँ करेक्ट एन्सर अप्सन डी हो। त्यस्तै गरी हाम्रो अर्को क्वेसन रहेको छ द क्रेडिट साइड अफ अ क्यास बुक इज ड्यास। अप्सन ए द लस साइड, अप्सन बी द रिसिप्ट साइड, अप्सन सी द प्रफिट साइड अथवा अप्सन डी द पेमेन्ट साइड। यसको चाहिँ करेक्ट एन्सर अप्सन डी हो। त्यस्तै गरी हाम्रो अर्को क्वेसन रहेको छ वन्स यु एड अ ब्याङ्क कलम टु बोथ साइड्स अफ अ सिङ्गल क्यास बुक इट बिकम्स अ ड्यास। अप्सन ए पेटी क्यास बुक, अप्सन बी डबल कलम क्यास बुक, अप्सन सी ट्रिपल कलम क्यास बुक अथवा अप्सन डी नन अफ द एबभ। यसको चाहिँ करेक्ट एन्सर अप्सन बी हो। त्यस्तै गरी हाम्रो अर्को क्वेसन रहेको छ इन अ 3 कलम क्यास बुक द ड्यास कलम इज नट ब्यालेन्स्ड। अप्सन ए डिस्काउन्ट कलम, अप्सन बी क्यास कलम, अप्सन सी ब्याङ्क कलम अथवा अप्सन डी नन अफ द एबभ। यसको चाहिँ करेक्ट एन्सर अप्सन ए हो। त्यस्तै गरी हाम्रो अर्को क्वेसन रहेको छ इन अ क्यास बुक
अ कन्ट्रा एन्ट्री इन्भल्भ्स ड्यास अप्सन ए अ क्यास एकाउन्ट एन्ड अ ब्याङ्क एकाउन्ट अप्सन बी अ क्यास एकाउन्ट एन्ड अ सेल्स एकाउन्ट अप्सन सी अ क्यास एकाउन्ट एन्ड अ डिस्काउन्ट एकाउन्ट अथवा अप्सन डी अ ब्याङ्क एकाउन्ट एन्ड अ डिस्काउन्ट एकाउन्ट। यसको चाहिँ करेक्ट एन्सर अप्सन ए हो। त्यसै गरी हाम्रो अर्को क्वेसन रहेको छ इन अ क्यास बुक अ कन्ट्रा एन्ट्री इज रेकर्डेड अन दि ड्यास अप्सन ए डेबिट एन्ड क्रेडिट साइड अफ अ क्यास बुक अप्सन बी डेबिट साइड अफ अ क्यास बुक अप्सन सी क्रेडिट साइड अफ अ क्यास बुक अथवा अप्सन डी नट रेकर्डेड इन दि क्यास बुक। यसको चाहिँ करेक्ट एन्सर अप्सन ए हो। त्यस्तै गरी हाम्रो अर्को क्वेसन रहेको छ दि ट्रान्जेक्सन द्याट डज नट अफेक्ट अ क्यास बुक इज ड्यास अप्सन ए चेक रिसिभ फ्रम मिस्टर बी एन्ड डिपोजिटेड इन दि ब्याङ्क अप्सन बी depreciation expenses recorded for the year option C mobile charges paid from the online company's bank account अथवा अप्सन डी cash paid to creditors for goods purchased from them। यसको चाहिँ करेक्ट एन्सर अप्सन बी हो। त्यसै गरी हाम्रो अर्को टपिक रहेको छ ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट। अब ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्टको बारेमा पनि मैले यहाँ लेखिदिएको छु, भिडियो पज गरेर तपाईँहरू पढ्न सक्नुहुन्छ। त्यस्तै गरी हाम्रो क्वेसनहरू रहेको छ इन अ क्यास बुक द फेभरेबल ब्यालेन्स इन्डिकेट्स अप्सन छ ए क्रेडिट ब्यालेन्स अप्सन बी डेबिट ब्यालेन्स अप्सन सी ब्याङ्क ओभरड्राफ्ट अथवा अप्सन डी एडजस्टेड ब्यालेन्स। यसको चाहिँ करेक्ट एन्सर अप्सन बी हो। त्यस्तै गरी हाम्रो अर्को क्वेसन रहेको छ अन दि ब्याङ्क स्टेटमेन्ट क्यास डिपोजिटेड बाई दि कम्पनी इज नोन एज अप्सन ए क्रेडिट अप्सन बी डेबिट अप्सन सी लाइबिलिटी अथवा अप्सन डी एक्सपेन्सेस। यसको चाहिँ करेक्ट एन्सर अप्सन ए हो। त्यस्तै गरी हाम्रो अर्को क्वेसन रहेको छ ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट कम्पेयर्स अ ब्याङ्क स्टेटमेन्ट विथ ड्यास अप्सन छ ए क्यास पेमेन्ट जर्नल अप्सन बी क्यास रिसिप्ट जर्नल अप्सन सी फाइनेन्सियल स्टेटमेन्ट अथवा अप्सन डी क्यास बुक। यसको राइट एन्सर चाहिँ अप्सन डी हो। त्यस्तै गरी हाम्रो अर्को क्वेसन रहेको छ वाट इज डिपोजिट इन ट्रान्जिट इन ब्याङ्क रिकन्सिलिएसन अप्सन छ तपाईँहरूको ए एडेड टु ब्याङ्क ब्यालेन्स अप्सन बी सब्ट्र्याक्टेड फ्रम ब्याङ्क ब्यालेन्स अप्सन सी सब्ट्र्याक्टेड फ्रम दि क्यास बुक ब्यालेन्स अथवा अप्सन डी एडेड टु क्यास बुक ब्यालेन्स। यसको चाहिँ करेक्ट एन्सर अप्सन ए हो। त्यस्तै गरी हाम्रो अर्को क्वेसन रहेको छ एनएसएफ मार्क इन चेक सेन्ड ब्याक बाई द ब्याङ्क इन्डिकेट्स अप्सन चाहिँ तपाईँहरूको ए चेक हेज बिन फर्ज्ड अथवा अप्सन बी अ ब्याङ्क कुड नट भेरिफाई द आइडेन्टिटी अथवा अप्सन सी नट सफिसियन्ट फन्ड अथवा अप्सन डी अ चेक क्यानट बी क्यास्ड बिकज इट्स इलिगल अप्सन चाहिँ तपाईँहरूको सी करेक्ट एन्सर। त्यस्तै गरी हाम्रो अर्को क्वेसन रहेको छ ब्याङ्क रिकन्सिलिएसन डिस्क्रिप्सन इज कम्पोज्ड अफ अप्सन ए ब्याङ्क एकाउन्टेन्ट अप्सन बी बिजनेस म्यानेजर अप्सन सी बिजनेस एकाउन्टेन्ट अथवा अप्सन डी कन्ट्रोलर अफ द ब्याङ्क। यसको चाहिँ करेक्ट एन्सर अप्सन सी हो। त्यस्तै गरी हाम्रो अर्को क्वेसन रहेको छ एन एडजस्टेड ब्यालेन्स इन क्यास बुक इज बिकज अफ द रिजल्ट अफ विच एरर अप्सन चाहिँ तपाईँहरूको ए डिपोजिट इन ट्रान्जिट अप्सन बी दि ओमिसन अफ ब्याङ्क चार्जेस अप्सन सी आउटस्ट्यान्डिङ चेक अथवा अप्सन डी अनप्रेजेन्टेड चेक्स। यसको करेक्ट एन्सर अप्सन बी हो। त्यसै गरी हाम्रो अर्को क्वेसन रहेको छ अनप्रेजेन्टेड चेक अल्सो रेफर टु एज अप्सन ए बाउन्स चेक अप्सन बी आउटस्ट्यान्डिङ चेक्स अप्सन सी अनक्रेडिटेड चेक्स अथवा अप्सन डी अनकलेक्टेड चेक्स। यसको चाहिँ करेक्ट एन्सर अप्सन बी हो। त्यस्तै गरी हाम्रो अर्को क्वेसन रहेको छ इन क्यास बुक ब्याङ्क चार्जेस अफ रुपिस 5000 वाज नट रेकर्डेड नेम दि करेक्ट क्यास बुक एडजस्टमेन्ट अप्सन चाहिँ तपाईँहरूको ए इट विल बी क्रेडिटेड इन क्यास बुक अप्सन बी इट विल बी डेबिटेड इन क्यास बुक अप्सन सी नो एडजस्टमेन्ट निडेड इन क्यास बुक अप्सन डी चार्जेस विल बी एडेड टु दि क्यास बुक ब्यालेन्स। यसको चाहिँ करेक्ट एन्सर अप्सन ए हो। त्यस्तै गरी हाम्रो अर्को क्वेसन रहेको छ वाट टाइप अफ चेक इज द्याट विच इज इस्युड बाई अ फर्म बट नट येट प्रेजेन्टेड टु दि ब्याङ्क। यसको चाहिँ अप्सनहरू छ ए अनक्रेडिटेड चेक्स अप्सन बी आउटस्ट्यान्डिङ चेक्स अप्सन सी अनकलेक्टेड चेक्स अथवा अप्सन डी बाउन्स चेक। यसको चाहिँ करेक्ट एन्सर अप्सन बी हो। त्यस्तै गरी हाम्रो अर्को टपिक रहेको छ ट्रायल ब्यालेन्स। अब ट्रायल ब्यालेन्सको बारेमा पनि मैले यहाँ राखिसकेको छु, तपाईँहरू भिडियोले पज गरेर रिड गर्न सक्नुहुन्छ। त्यस्तै गरी अब हाम्रो क्वेसनहरू हेर्ने ट्रायल ब्यालेन्स इज युज टु चेक द एक्युरेसी अफ अप्सन चाहिँ तपाईँहरूको ए ब्यालेन्स सिट ब्यालेन्सेस अप्सन बी लेजर एकाउन्ट ब्यालेन्सेस अप्सन सी क्यास फ्लो स्टेटमेन्ट ब्यालेन्सेस अथवा अप्सन डी इन्कम स्टेटमेन्ट ब्यालेन्सेस। यसको चाहिँ करेक्ट एन्सर अप्सन बी हो। त्यस्तै गरी हाम्रो अर्को क्वेसन रहेको छ इन दि बुक्स अफ एकाउन्ट इफ अ ट्रान्जेक्सन इज कम्प्लिटली डिलेटेड विल इट अफेक्ट द ट्रायल ब्यालेन्स अप्सन छ ए नो अप्सन बी एस अप्सन सी अ ट्रान्जेक्सन क्यानट बी ओमिटेड। यसको चाहिँ करेक्ट एन्सर अप्सन ए हो। त्यस्तै गरी हाम्रो अर्को क्वेसन रहेको छ वाट इज युज्ड इन प्रिपेरिङ ट्रायल ब्यालेन्स अप्सन ए स्पेसलाइज जर्नल्स अप्सन बी ब्यालेन्स सिट
अप्सन सी लेजर एकाउन्ट्स, अप्सन डी जेनरल लेजर। यसको चाहिँ करेक्ट एन्सर अप्सन सी हो। त्यस्तै गरी हाम्रो अर्को क्वेसन रहेको छ, वाट इज द ट्रायल ब्यालेन्स युज्ड फर? यसको चाहिँ अप्सन ए, इट इज अ फाइनेन्सियल स्टेटमेन्ट। अप्सन बी, इट रेकर्ड्स ब्यालेन्सेस अफ ब्यालेन्स सिट। अप्सन सी, इट डज नट कन्ट्रिब्युट टु दि एकाउन्टिङ साइकल। अथवा अप्सन डी, इट रेकर्ड्स ब्यालेन्सेस अफ एकाउन्ट्स। यसको चाहिँ करेक्ट एन्सर अप्सन डी हो। त्यस्तै गरी हाम्रो अर्को क्वेसन रहेको छ, वेन डेबिट ब्यालेन्स इज इक्वल टु क्रेडिट ब्यालेन्स देन दि ट्रायल ब्यालेन्स मिन्स? अप्सन ए, एकाउन्ट ब्यालेन्सेस आर करेक्ट। अप्सन बी, म्याथमेटिकली capital plus liabilities is equal to assessed. Option C, no mistake is recording transaction. Option D, no mistake in posting entry to ledger accounts. यसको चाहिँ करेक्ट एन्सर अप्सन बी हो। त्यसै गरी हाम्रो अर्को क्वेसन रहेको छ, वेन इज ट्रायल ब्यालेन्स प्रिपेयर्ड? अप्सन छ ए, एट द इन्ड अफ एन एकाउन्टिङ पिरियड। अप्सन बी, एट द इन्ड अफ अ इयर। अप्सन सी, फ्रिक्वेन्टली ड्युरिङ द इयर। अथवा अप्सन डी, एट द इन्ड अफ द मन्थ। अप्सन ए चाहिँ करेक्ट एन्सर हो। त्यस्तै गरी हाम्रो अर्को क्वेसन रहेको छ, विच आइटम्स इन्फ्लुएन्स द ट्रायल ब्यालेन्स एग्रिमेन्ट? अप्सन छ तपाईँहरूको ए, डिपोजिट इन ट्रान्जिट। अप्सन बी, कम्पन्सेटिङ एरर्स। अप्सन सी, कम्प्लिट ओमिसन अफ अ ट्रान्जेक्सन। अथवा अप्सन डी, पार्सियल ओमिसन अफ अ ट्रान्जेक्सन। यसको चाहिँ करेक्ट एन्सर अप्सन डी हो। त्यस्तै गरी हाम्रो अर्को क्वेसन रहेको छ, वेन क्रेडिट ब्यालेन्सेस इज इक्वल टु डेबिट ब्यालेन्सेस द ट्रायल ब्यालेन्स चेक एन्ड सोज ड्यास it also indicates that there were no error made during posting and recording and posting. Options तपाईँहरूको ए, understatement of balance. Option B, error of omission. Option C, arithmetic accuracy. अथवा Option D, omission of economic events. यसको चाहिँ करेक्ट एन्सर अप्सन सी हो। त्यस्तै गरी हाम्रो अर्को क्वेसन रहेको छ, विच अफ द फलोइङ एकाउन्ट विथ नर्मल ब्यालेन्स इज सोन एट द डेबिट साइड अफ अ ट्रायल ब्यालेन्स? यसको चाहिँ अप्सन छ ए, क्रेडिटर्स एकाउन्ट। अप्सन बी, अनरियल्ड इन्कम एकाउन्ट। त्यस्तै गरी अप्सन सी, रेन्टल इन्कम एकाउन्ट। त्यस्तै गरी अप्सन डी, क्यास एकाउन्ट। यसको चाहिँ करेक्ट एन्सर अप्सन डी हो। त्यस्तै गरी हाम्रो अर्को क्वेसन रहेको छ, इन ट्रायल ब्यालेन्स विच एकाउन्ट्स विथ नर्मल ब्यालेन्स इज रेकर्डेड एट द क्रेडिट साइड? अप्सन तपाईँहरूको ए, ब्याङ्क एकाउन्ट। अप्सन बी, इक्विपमेन्ट एकाउन्ट। अप्सन सी, क्यास एकाउन्ट। अथवा अप्सन डी, एक्रुड एक्सपेन्स एकाउन्ट। यसको चाहिँ करेक्ट एन्सर अप्सन डी हो। त्यस्तै गरी हाम्रो अब डेप्रिसिएसन अर्को टपिकमा चाहिँ क्वेसनहरू रहेको छ। अब हामी डेप्रिसिएसनबाट क्वेसनहरू हेर्नेछौँ। क्वेसन नम्बर 1 मा, द मेन अब्जेक्टिभ अफ डेप्रिसिएसन इज? अप्सन ए, टु सो द प्रिभियस प्रफिट। अप्सन बी, टु क्यालकुलेट नेट प्रफिट। अप्सन सी, टु रिड्युस ट्याक्स। अथवा अप्सन डी, टु सेटिस्फाई द ट्याक्स डिपार्टमेन्ट। यसको चाहिँ करेक्ट एन्सर अप्सन बी हो। त्यस्तै गरी हाम्रो अर्को क्वेसन रहेको छ, डेप्रिसिएसन इज जेनरेटेड ड्यु टु? अप्सन ए, इन्क्रिज द भ्यालु अफ लायबिलिटी। अप्सन बी, डिक्रिज इन क्यापिटल। अप्सन सी, वियर द टियर। अप्सन डी, डिक्रिज इन द भ्यालु अफ एसेस्ट। यसको चाहिँ करेक्ट एन्सर अप्सन सी हो। त्यस्तै गरी हाम्रो अर्को क्वेसन रहेको छ, वाट इज द पर्पस अफ मेकिङ अ प्रोभिजन फर डेप्रिसिएसन इन द एकाउन्ट्स? यसको चाहिँ अप्सनहरू रहेको छ, टु चार्ज द कस्ट अफ फिक्स्ड एसेस्ट अगेन्स्ट प्रफिट्स। अप्सन बी, टु सो द करेन्ट मार्केट भ्यालु अफ फिक्स्ड एसेस्ट। अप्सन सी, टु मेक क्यास अभाइलेबल टु रिप्लेस फिक्स्ड एसेस्ट। अथवा अप्सन डी, टु मेक अ प्रोभिजन फर रिपेयर्स। यसको चाहिँ करेक्ट एन्सर अप्सन ए हो। त्यस्तै गरी हाम्रो अर्को क्वेसन रहेको छ, एकर्डिङ टु स्ट्रेट लाइन मेथड अफ प्रोभाइडिङ डेप्रिसिएसन द डेप्रिसिएसन? अप्सन छ ए, रिमेन्स कन्स्टेन्ट। अप्सन बी, इन्क्रिज इच इयर। अप्सन सी, डिक्रिज इच इयर। अथवा अप्सन डी, नन अफ देम। यसको चाहिँ करेक्ट एन्सर अप्सन ए हो। त्यस्तै गरी हाम्रो अर्को क्वेसन रहेको छ, टोटल एमाउन्ट अफ डेप्रिसिएसन अफ एन एसेस्ट क्यानट एक्सिड इट्स? अप्सन चाहिँ तपाईँहरूको ए, डेप्रिसिएबल भ्यालु। अप्सन बी, स्क्रैप भ्यालु। अप्सन सी, मार्केट भ्यालु। अथवा अप्सन डी, नन अफ दिस। यसको चाहिँ करेक्ट एन्सर अप्सन ए हो। त्यस्तै गरी हाम्रो अर्को क्वेसन रहेको छ, एकर्डिङ टु फिक्स्ड इन्स्टलमेन्ट मेथड द डेप्रिसिएसन इज क्यालकुलेटेड अन? अप्सन ए, ब्यालेन्स एमाउन्ट। अप्सन बी, ओरिजिनल कस्ट। अप्सन सी, स्क्रैप भ्यालु। अथवा अप्सन डी, नन अफ देम। यसको चाहिँ करेक्ट एन्सर अप्सन बी हो। त्यस्तै गरी हाम्रो अर्को क्वेसन रहेको छ, सेल्वेज भ्यालु मिन्स? अप्सन ए, डिफिनिट सेल प्राइस अफ द एसेस्ट। अप्सन बी, क्यास टु बी रिसिभ्ड वेन लाइफ अफ द एसेस्ट एन्ड्स। अप्सन सी, क्यास टु बी पेड वेन एसेस्ट इज डिस्पोज्ड अफ। अप्सन डी, एस्टिमेटेड डिस्पोजल भ्यालु। यसको चाहिँ करेक्ट एन्सर अप्सन डी हो। त्यस्तै गरी हाम्रो अर्को क्वेसन रहेको छ, डेप्रिसिएसन इज क्यालकुलेटेड अन्डर डिमिनिसिङ ब्यालेन्स मेथड बेस्ड अन? अप्सन ए, ओरिजिनल भ्यालु। अप्सन बी, बुक भ्यालु। अप्सन सी, स्क्रैप भ्यालु। अथवा अप्सन डी, नन अफ देम। यसको चाहिँ करेक्ट एन्सर अप्सन बी हो।
त्यस्तै गरी हाम्रो अर्को क्वेसन रहेको छ डेप्रिसिएसन एमाउन्ट चार्ज अन अ मेसिनरी विल बी डेबिटेड टु अप्सन ए रिपेयर एकाउन्ट, अप्सन बी क्यास एकाउन्ट, अप्सन सी डेप्रिसिएसन एकाउन्ट अथवा अप्सन डी मेसिनरी एकाउन्ट। यसको चाहिँ करेक्ट एन्सर अप्सन सी हो। त्यस्तै गरी हाम्रो अर्को क्वेसन रहेको छ इन एकाउन्टिङ बिकमिङ आउट अफ अ डेट अर, यसको चाहिँ करेक्ट एन्सर इज नोन एज। त्यस्तै गरी हाम्रो अर्को क्वेसन रहेको छ अप्सन बी एकाउन्टिङ बिकमिङ आउट अफ अ डेट, अप्सन सी डिप्लेसन अथवा अप्सन डी फिजिकल डेटेरियोरेसन। यसको चाहिँ राइट एन्सर अप्सन बी हो। त्यस्तै गरी हाम्रो अर्को टपिक रहेको छ ब्यालेन्स सिट। ब्यालेन्स सिटको बारेमा पनि यहाँ हामीले राखिदिएको छु, तपाईहरु रिड गर्न सक्नुहुन्छ। त्यस्तै गरी ब्यालेन्स सिटबाट हामीले क्वेसन हेर्ने हो अन ब्यालेन्स सिट एक्रुअल्स, नोट पेएबल्स एन्ड एकाउन्ट पेएबल आर लिस्टेड अन्डर विच क्याटेगोरी। अप्सन छ तपाईहरुको ए करेन्ट लायबिलिटिज, अप्सन बी एक्युमुलेटेड लायबिलिटिज, अप्सन सी नन करेन्ट लायबिलिटिज अथवा अप्सन डी एक्रुड लायबिलिटिज। यसको चाहिँ करेक्ट एन्सर अप्सन ए हो। त्यस्तै गरी हाम्रो अर्को क्वेसन रहेको छ इन्भेन्ट्रिज, क्यास एन्ड इक्विभ्यालेन्ट्स एन्ड एकाउन्ट्स रिसिभेबल आर लिस्टेड एज। यसको चाहिँ अप्सन छ तपाईहरुको ए अर्निङ अन इन्कम स्टेटमेन्ट, अप्सन बी पेमेन्ट्स अन इन्कम स्टेटमेन्ट, अप्सन सी एसेस्ड अन दि ब्यालेन्स सिट अथवा अप्सन डी लायबिलिटिज अन दि ब्यालेन्स सिट। यसको चाहिँ करेक्ट एन्सर अप्सन सी हो। त्यस्तै गरी हाम्रो अर्को क्वेसन रहेको छ विच अफ द फलोइङ इज नट अ करेन्ट एसेस्ट। अप्सन छ तपाईहरुको ए सप्लाइज, अप्सन बी ल्यान्ड, अप्सन सी एकाउन्ट्स रिसिभेबल अथवा अप्सन डी प्रिपेड इन्सुरेन्स। यसको चाहिँ करेक्ट एन्सर अप्सन बी हो। त्यस्तै गरी हाम्रो अर्को क्वेसन रहेको छ इन दिस सिचुएसन अफ ब्याङ्क्रप्सी अ स्टक विच इज रेकर्डेड एबभ कमन स्टक एन्ड बिलो डेब्ट एकाउन्ट इज। अप्सन छ तपाईहरुको ए प्रिफर्ड स्टक, अप्सन बी डेब्ट लायबिलिटिज, अप्सन सी कमन लायबिलिटिज अथवा अप्सन डी हाइब्रिड स्टक। यसको चाहिँ करेक्ट एन्सर अप्सन ए हो। त्यस्तै गरी हाम्रो अर्को क्वेसन रहेको छ अ फर्म बाइज प्रोडक्ट बट डज नट पे टु सप्लायर्स इन्स्ट्यान्टली, दिस इज रेकर्डेड एज। अप्सन छ तपाईहरुको ए एकाउन्ट रिसिभेबल, अप्सन बी एकाउन्ट्स पेएबल, अप्सन सी एक्युमुलेटेड लायबिलिटिज अथवा अप्सन डी करेन्ट लायबिलिटिज। यसको चाहिँ करेक्ट एन्सर अप्सन बी हो। त्यस्तै गरी हाम्रो अर्को क्वेसन रहेको छ इन अ ब्यालेन्स सिट द टोटल अफ कमन स्टक एन्ड रिटेन अर्निङ आर डिनोटेड एज। अप्सन ए कमन इक्विटी, अप्सन बी ड्यू इक्विटी, अप्सन सी प्रिफर्ड इक्विटी अथवा अप्सन डी कमन पर्पेचुइटी। यसको चाहिँ करेक्ट एन्सर अप्सन ए हो। त्यस्तै गरी हाम्रो अर्को क्वेसन रहेको छ दि प्रोसेस अफ रेकर्डिङ इन्भेन्ट्री द्याट गिभ्स अ लोवर कस्ट अफ अ कमोडिटी सोल्ड इन एन इन्कम स्टेटमेन्ट इज डिनोटेड एज। अप्सन तपाईहरुको ए फर्स्ट आउट रिसिभेबल, अप्सन बी लास्ट इन फर्स्ट आउट, अप्सन सी लास्ट आउट रिसिभेबल अथवा अप्सन डी फर्स्ट इन फर्स्ट आउट। यसको चाहिँ करेक्ट एन्सर अप्सन डी हो। त्यस्तै गरी हाम्रो अर्को क्वेसन रहेको छ फाइनेन्शियल सिक्युरिटिज विच क्यान बी चेन्ज्ड इन्टु क्यास टु दियर बुक भ्यालु प्राइस आर क्याटेगोराइज्ड एज। अप्सन ए सर्ट टर्म इन्भेस्टमेन्ट, अप्सन बी इन्भेन्ट्रिज, अप्सन सी लङ टर्म इन्भेस्टमेन्ट अथवा अप्सन डी क्यास इक्विभ्यालेन्ट्स। यसको चाहिँ करेक्ट एन्सर अप्सन डी हो। त्यस्तै गरी हाम्रो अर्को क्वेसन रहेको छ अर्निङ द्याट्स ह्याभ अ क्युमुलेटिभ एमाउन्ट एन्ड आर नट पेड टु दि स्टक होल्डर्स एज अ डिभिडेन्ड इज नोन एज। अप्सन तपाईहरुको ए कमन अर्निङ, अप्सन बी प्रिफर्ड अर्निङ, अप्सन सी नन पेड अर्निङ अथवा अप्सन डी रिटेन्ड अर्निङ। यसको चाहिँ करेक्ट एन्सर अप्सन डी हो। त्यस्तै गरी हाम्रो अर्को क्वेसन रहेको छ इन्फर्मेसन द्याट इज युज्ड बाई इन्भेस्टर्स फर एक्सपेक्टिङ फ्युचर अर्निङ इज रेकर्डेड इन। अप्सन तपाईहरुको ए एनुअल रिपोर्ट, अप्सन बी 5 इयर्स रिपोर्ट, अप्सन सी एक्सचेन्ज रिपोर्ट अथवा अप्सन डी स्टक रिपोर्ट। यसको चाहिँ करेक्ट एन्सर अप्सन ए हो। त्यस्तै गरी हाम्रो अर्को अब टपिक रहेको छ इन्कम स्टेटमेन्ट। इन्कम स्टेटमेन्टबाट पनि मैले यहाँ लेखिदिएको छु, तपाईहरु यहाँ रिड गर्नु होला। अब हामीले इन्कम स्टेटमेन्टबाट क्वेसनहरु हेर्ने। क्वेसन नम्बर 1 हाम्रो रहेको छ विच रिपोर्ट्स गिभ्स अ रिभ्यू अन दि प्रफिटेबिलिटी अफ अ बिजनेस। अप्सन छ तपाईहरुको ए स्टेटमेन्ट अफ चेन्जेस इन इक्विटी, अप्सन बी क्याश फ्लो स्टेटमेन्ट, अप्सन सी ब्यालेन्स सिट अथवा अप्सन डी इन्कम स्टेटमेन्ट। यसको चाहिँ करेक्ट एन्सर अप्सन डी हो। त्यस्तै गरी हाम्रो अर्को क्वेसन रहेको छ व्हेन एसेट्स आर सबट्र्याक्टेड फ्रम लायबिलिटिज इट विल बी इक्वल टु। अप्सन तपाईहरुको ए क्यापिटल, अप्सन बी नेट इन्कम, अप्सन सी वर्किङ क्यापिटल अथवा अप्सन डी गुडविल। यसको चाहिँ करेक्ट एन्सर अप्सन ए हो। त्यस्तै गरी हाम्रो अर्को क्वेसन रहेको छ P&L statement is also known as option A statement of earning, option B statement of balance sheet, option C statement of operation अथवा option D statement of income। यसको चाहिँ करेक्ट एन्सर अप्सन डी हो। त्यस्तै गरी हाम्रो अर्को क्वेसन रहेको छ which of the following option is not recorded in the balance sheet।
अप्सन तपाईहरुको ए क्याश, अप्सन बी रेन्ट एक्सपेन्सेस, अप्सन सी बिल्डिङ अथवा अप्सन डी गुडविल। यसको चाहिँ करेक्ट एन्सर अप्सन बी हो। त्यस्तै गरी हाम्रो अर्को क्वेशन रहेको छ करेन्ट एसेट्स आर अल्सो नोन एज, अप्सन तपाईहरुको ए क्याश, अप्सन बी एसेट, अप्सन सी इन्भेस्टेड क्यापिटल अथवा अप्सन डी वर्किङ क्यापिटल। यसको चाहिँ करेक्ट एन्सर अप्सन डी हो। त्यस्तै गरी हाम्रो अर्को क्वेशन रहेको छ द मेन अपरेसन एक्सपेन्सेस अफ अ बिजनेस आर टर्म्ड एज, अप्सन तपाईहरुको ए अपरेटिङ एक्सपेन्सेस, अप्सन बी नन एडमिनिस्ट्रेसन एक्सपेन्स, अप्सन सी सेलिङ एक्सपेन्स अथवा अप्सन डी एडमिनिस्ट्रेसन एक्सपेन्स। यसको चाहिँ करेक्ट एन्सर अप्सन ए हो। त्यस्तै गरी हाम्रो अर्को क्वेशन रहेको छ क्याश रिसिभ फ्रम दि सेल्स फिक्स्ड एसेट्स आर रेकर्डेड अन्डर दि हेड अफ, अप्सन्स तपाईहरुको ए अदर एक्टिभिटीज, अप्सन बी इन्भेस्टिङ एक्टिभिटीज, अप्सन सी फाइनेन्सिङ एक्टिभिटीज अथवा अप्सन डी अपरेटिङ एक्टिभिटीज। यसको चाहिँ करेक्ट एन्सर अप्सन बी हो। त्यस्तै गरी हाम्रो अर्को क्वेशन रहेको छ अ करेन्ट एसेट द्याट क्यान बी ट्रान्सफर्ड इन्टु क्याश विदिन दि 3 month इज नोन एज, अप्सन्स तपाईहरुको ए क्याश इक्विभ्यालेन्ट, अप्सन बी इन्टेन्जिबल एसेट, अप्सन सी अपरेटिङ एसेट अथवा अप्सन डी क्याश एसेट। यसको चाहिँ करेक्ट एन्सर अप्सन ए हो। त्यस्तै गरी हाम्रो अर्को क्वेशन रहेको छ अ मेथड युज इन अ कम्पेरेटिभ एनालाइसिस अफ फाइनेन्सियल स्टेटमेन्ट इज, अप्सन तपाईहरुको ए रिटर्निङ एनालाइसिस, अप्सन बी कमन साइज एनालाइसिस, अप्सन सी प्रिफरेन्स एनालाइसिस अथवा अप्सन डी ग्राफिकल एनालाइसिस। यसको चाहिँ करेक्ट एन्सर अप्सन बी हो। त्यस्तै गरी हाम्रो अर्को क्वेशन रहेको छ विच स्टेटमेन्ट सोज दि फ्लो अफ क्यास एन्ड इक्विभ्यालेन्ट ड्युरिङ दि फाइनेन्सियल पिरियड। यसको चाहिँ अप्सन छ ए स्टेटमेन्ट अफ चेन्जेस इन इक्विटी, अप्सन बी क्यास फ्लो स्टेटमेन्ट, अप्सन सी ब्यालेन्स सिट अथवा अप्सन डी इन्कम स्टेटमेन्ट। यसको चाहिँ करेक्ट एन्सर अप्सन बी हो। त्यस्तै गरी हाम्रो अर्को टपिक रहेको छ क्यास फ्लो स्टेटमेन्ट्स। क्यास फ्लो स्टेटमेन्टको बारेमा पनि मैले यहाँ लेखिदिएको छु, तपाईहरु रिड गर्न सक्नुहुन्छ। अब हामीले क्वेशनहरु हेर्ने क्यास डिपोजिट विथ दि ब्याङ्क विथ अ मेच्योरिटी डेट आफ्टर 2 months बिलोङ्स टु विच अफ दि फलोइङ इन दि क्यास फ्लो स्टेटमेन्ट्स, अप्सन्स तपाईहरुको ए फाइनेन्सियल एक्टिभिटीज, अप्सन बी क्यास एन्ड क्यास इक्विभ्यालेन्ट, अप्सन सी अपरेटिङ एक्टिभिटीज अथवा अप्सन डी इन्भेस्टिङ एक्टिभिटीज। यसको राइट एन्सर चाहिँ अप्सन बी हो क्यास एन्ड क्यास इक्विभ्यालेन्ट। त्यस्तै गरी हाम्रो अर्को क्वेशन रहेको छ इन्ट्रेस्ट पेड बाई एन इन्भेस्टमेन्ट कम्पनी विल कम अन्डर विच काइन्ड अफ एक्टिभिटी वाइल प्रिपेयरिङ अ क्यास फ्लो स्टेटमेन्ट। यसको चाहिँ अप्सनहरु रहेको छ अप्सन ए क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटीज, अप्सन बी क्यास फ्लो फ्रम फाइनेन्सिङ एक्टिभिटीज, अप्सन सी नो क्यास फ्लो अथवा अप्सन डी क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटीज। यसको चाहिँ करेक्ट एन्सर अप्सन डी हो। त्यस्तै गरी हाम्रो अर्को क्वेशन रहेको छ डिभिडेन्ड पेड बाई अ म्यानुफ्याक्चरिङ कम्पनी इज क्लासिफाइड अन्डर विच काइन्ड अफ एक्टिभिटी वाइल प्रिपेयरिङ क्यास फ्लो स्टेटमेन्ट। यसको चाहिँ अप्सन रहेको छ अप्सन ए क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटीज, अप्सन बी क्यास फ्लो फ्रम फाइनेन्सिङ एक्टिभिटीज, अप्सन सी नो क्यास फ्लो अथवा अप्सन डी क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटीज। यसको चाहिँ करेक्ट एन्सर अप्सन बी रहेको छ। त्यस्तै गरी हाम्रो अर्को क्वेशन रहेको छ अ म्युचुअल फन्ड कम्पनी रिसिभ्स अ डिभिडेन्ड अफ ₹20 lakhs on its investment in another company's share, where will it appear in a cash flow statement? Options तपाईहरुको A cash flow from investing activities, option B cash flow from financing activities, option C no cash flow अथवा option D cash flow from operating activities। यसको चाहिँ करेक्ट एन्सर अप्सन डी हो। त्यसै गरी हाम्रो अर्को क्वेशन रहेको छ हाउ विल यु डिल विथ एन इन्क्रिज इन द ब्यालेन्स अफ सिक्युरिटिज प्रिमियम रिजर्भ वाइल प्रिपेयरिङ अ क्यास फ्लो स्टेटमेन्ट। अप्सन्स तपाईहरुको ए क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटीज, अप्सन बी क्यास फ्लो फ्रम फाइनेन्सिङ एक्टिभिटीज, अप्सन सी क्यास इक्विभ्यालेन्ट अथवा अप्सन डी क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटीज। यसको चाहिँ करेक्ट एन्सर अप्सन बी हो। त्यस्तै गरी हाम्रो अर्को क्वेशन रहेको छ फाइनेन्सिङ एक्टिभिटीज ब्रिङ चेन्जेस इन ड्यास। अप्सन्स तपाईहरुको ए साइज एन्ड कम्पोजिसन इन अनर्स इक्विटीज, अप्सन बी borrowing of the enterprise, option C size and composition of owners equities and borrowing of the enterprise, option D none of the option are correct। यसको राइट एन्सर चाहिँ अप्सन सी हो। त्यस्तै गरी हाम्रो अर्को क्वेशन रहेको छ अकर्डिङ टु एकाउन्टिङ स्ट्यान्डर्ड 3 क्याश फ्लोज आर क्लासिफाइड इन्टु ड्यास। Option A operating activities and investing activities, option B investing activities and financing activities, option C operating activities and financing activities, option D financing activities, operating activities and investing activities। यसको चाहिँ राइट एन्सर अप्सन डी हो।
त्यस्तै गरी हाम्रो अर्को क्वेसन रहेको छ क्याश फ्लो स्टेटमेन्ट इज बेस्ड अन ड्यास वाइल फन्ड फ्लो स्टेटमेन्ट रिकग्नाइज ड्यास। अप्सन चाहिँ तपाईँहरूको ए एक्रुअल बेसिस अफ एकाउन्टिङ एन्ड क्यास बेसिस अफ एकाउन्टिङ। अप्सन बी बोथ आर बेस्ड अन दि क्यास बेसिस अफ एकाउन्टिङ। अप्सन सी क्यास बेसिस अफ एकाउन्टिङ एन्ड एक्रुअल बेसिस अफ एकाउन्टिङ। अथवा अप्सन डी अल अफ दि अप्सन्स आर करेक्ट। यसको चाहिँ राइट एन्सर अप्सन सी हो। त्यस्तै गरी हाम्रो अर्को क्वेसन रहेको छ वेन फिक्स्ड एसेट्स आर बट अन हायर पर्चेस द इन्ट्रेस्ट एलिमेन्ट इज क्लासिफाइड अन्डर ड्यास एन्ड द लोन एलिमेन्ट इज क्लासिफाइड अन्डर ड्यास। अप्सन चाहिँ तपाईँहरूको ए अपरेटिङ एक्टिभिटिज एन्ड फाइनेन्सिङ एक्टिभिटिज। अप्सन बी फाइनेन्सिङ एक्टिभिटिज एन्ड अपरेटिङ एक्टिभिटिज। अप्सन सी फाइनेन्सिङ एक्टिभिटिज एन्ड इन्भेस्टिङ एक्टिभिटिज। अप्सन डी अल अफ दि अप्सन आर करेक्ट। यसको चाहिँ राइट एन्सर अप्सन सी हो। त्यस्तै गरी हाम्रो अर्को क्वेसन रहेको छ अ फाइनेन्सियल स्टेटमेन्ट द्याट पोर्ट्रेज द क्यास फ्लो एन्ड आउटफ्लो अफ क्यास ड्युरिङ अ पर्टिकुलर पिरियड अफ टाइम इज कल्ड ड्यास। अप्सन तपाईँहरूको ए एन इन्कम स्टेटमेन्ट। अप्सन बी स्टेटमेन्ट अफ रिटेन अर्निङ। अप्सन सी ब्यालेन्स सिट। अथवा अप्सन डी स्टेटमेन्ट अफ क्यास फ्लो। यसको चाहिँ करेक्ट एन्सर अप्सन डी हो। त्यसै गरी हाम्रो अर्को टपिक रहेको छ क्यापिटल मार्केट। अब भिडियो चाहिँ अलिक बढी लेन्दी भएकोले सबै क्वेसनहरू चाहिँ यो भिडियोमा चाहिँ हामीले अपलोड गर्न सक्दैनौँ। अब यसको लागि चाहिँ हामी एउटा छुट्टै पार्ट बनाएर छुट्टै भिडियो अपलोड गर्नेछौँ। तपाईँहरूको एक्जामको प्रिपरेसनको लागि चाहिँ हामीले मेहनत गरेर यो भिडियोहरू चाहिँ बनाएर हामीले मोडल सेट तयार पारेको हो। कृपया तपाईँहरूसँग अनुरोध छ हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। 1 सेकेन्ड लाग्ने छ हजुरको, सब्सक्राइब गरिदिनु होला। र कुनै पनि क्वेसन छ भने तपाईँहरू मलाई कमेन्ट गरेर सोध्न सक्नुहुन्छ र भिडियोलाई लाइक गर्नु होला। हस्, धन्यवाद।
फिएट मनी, अप्सन डी मोर देन वन अफ द एबभ, अप्सन ई नन अफ द एबभ। यसको चाहिँ राइट एन्सर अप्सन 2 हो। त्यस्तै गरी हाम्रो अर्को क्वेसन रहेको छ विच अफ द फलोइङ आर द फिचर अफ द मनी मार्केट। अप्सन्स तपाईँहरूको ए मेच्योरिटी अफ पिरियड इज मोर देन 1 इयर, अप्सन बी हाई रिस्की, अप्सन सी अनसिक्योर्ड इन्स्ट्रुमेन्ट, अप्सन डी मोर देन वन अफ द एबभ, अप्सन ई नन अफ द एबभ। यसको चाहिँ राइट एन्सर अप्सन 3 हो। त्यस्तै गरी हाम्रो अर्को क्वेसन रहेको छ is a situation in the bond market when the rate of interest falls to its lowest level and the speculative demand for money becomes perfectly elastic. Options तपाईहरुको ए क्याश क्रन्च, अप्सन बी इन्फिनिट सप्लाई, अप्सन सी लिक्विडिटी ट्र्याप, अथवा अप्सन डी जिरो मनी भेलोसिटी, अथवा अप्सन ई इकोनोमिक सरप्लस। यसको चाहिँ करेक्ट एन्सर अप्सन सी हो, लिक्विडिटी ट्र्याप। त्यस्तै गरी हाम्रो अर्को क्वेसन रहेको छ कमर्सियल पेपर हैज मेच्योरिटी अफ अराउन्ड हाउ मेनी डेज। यसको चाहिँ अप्सन छ अप्सन ए 1 days to 1 year, अप्सन बी 10 days to 1 year, अप्सन सी 15 days to 1 year, अप्सन डी मोर देन वन अफ द एबभ, अथवा अप्सन ई नन अफ द एबभ। यसको चाहिँ करेक्ट एन्सर अप्सन सी हो, 15 days to 1 year। त्यस्तै गरी हाम्रो अर्को क्वेसन रहेको छ इन द प्यारलेन्स अफ फाइनेन्शियल इन्भेस्टमेन्ट द टर्म्स बियर डिनोट्स अप्सन ए an investor who feels that the price of a particular security is going to fall, option B an investor who expects the price of particular shares to rise, option C a shareholder or a bondholder who has an interest in a company financial or otherwise, option D more than one of the above, option E none of the above। यसको चाहिँ करेक्ट एन्सर अप्सन ए an investor who feels that the price of a particular security is going to fall। त्यस्तै गरी हाम्रो अर्को क्वेसन रहेको छ The word bulls and bear are associated with, अप्सन्स तपाईहरुको ए इम्पोर्ट एन्ड एक्सपोर्ट, अप्सन बी ब्याङ्किङ, अप्सन सी मार्केटिङ, अप्सन डी स्पेकुलेटर। यसको चाहिँ करेक्ट एन्सर अप्सन डी स्पेकुलेटर हो। त्यस्तै गरी हाम्रो अर्को क्वेसन रहेको छ डिभ्यालुएसन अफ मनी मिन्स, अप्सन्स तपाईहरुको ए डिक्रिज इन इन्टरनल भ्यालु अफ मनी, अप्सन बी डिक्रिज इन एक्सटर्नल भ्यालु अफ मनी, अप्सन सी बोथ ए एन्ड बी, अप्सन डी नन अफ द एबभ। यसको चाहिँ राइट एन्सर अप्सन 2 हो, डिक्रिज इन द एक्सटर्नल भ्यालु अफ मनी। त्यस्तै गरी हाम्रो अर्को क्वेसन रहेको छ ट्रेजरी बिल्स अर टी बिल्स आर सर्ट टर्म डेब्ट इन्स्ट्रुमेन्ट विच आर इस्युड बाई गभर्मेन्ट अफ नेपाल